आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। अहिलेको महामारीमा राजनीति भन्दा माथि उठेर सम्पूर्ण दार्जिलिङ पहाडलाई कोरोना मुक्त बनाउनु पर्ने गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङले बताएका छन्। शनिबार बिजनबारी क्षेत्रका विभिन्न स्थानहरूमा जमिनी रूपमा सेनिटाइज गर्दै पुगेका गुरुङले उक्त कुरा बताएका हुन्। आफू एकजना सेवक बन्दै जनमानसमा पर्न गएको असुविधालाई सकेसम्म निर्मूल बनाउन गाउँ गाउँमा पुग्ने उनले बताए भने अर्कोतिर अहिलेको स्थितिमा राजनीति भन्दा माथि उठेर सकेसम्म जनतालाई कोरोनाको भयबाट मुक्त बनाउने तथा असुविधा भएकाहरूलाई राहत दिनुपर्ने बताउँदै तिनले आफूले 100 बेडको आइसोलेसन सेन्टर बनाउने योजना राखेको तथा आवश्यक पूर्वाधारहरू आफूसँग रहेको भए पनि अनुमतिसँगै एकजना डाक्टरको आवश्यकता रहेको तिनले पुनः दोहोर्याएका छन्। मेन त अब अहिले सेनिटाइज गर्ने एकदमै इम्पोर्टेन्ट हो मान्छेलाई एकदमै, किनभने सेनिटाइज एकताल भएपछि चाहिँ एक प्रकारको एउटा आफूलाई एउटा कन्फिडेन्स हुन्छ कि मेरो गाउँमा चाहिँ फेरि सेनिटाइज भयो र मलाई अब कोरोना भाइरसको एउटा धेरैभन्दा धेरै यहाँ कमजोरी छ भन्ने कुरोमा उहाँहरूलाई एउटा फिल होस्, मान्छेमा एउटा मनोबल एकदम हाई भएर बसोस् भन्ने हेतुमा आज म यो सालु कमानको क्षेत्रमा आएको हो र 27-28 जना जो पनि आज यसले एफेक्ट पारेको छ है, क्वारेन्टाइनमा बसेका छन्। अनि तल्लो गाउँ र माथिल्लो गाउँ पनि आज लकडाउन जस्तो भएर बसेको छ। यो चिज रिपोर्ट मैले पाएपछि म तुरन्त आएको र यसरी नै म तल्लो गाउँमा पनि अब एकछिन पछाडि जान्छु। त्यहाँ मेरो होल टिमहरू पुगेर त्यहाँ सेनिटाइज गरिसक्यो र मैले त्यहाँ खाद्य सामग्री बाँड्नु छ र यो चिज पनि मैले लिएर आएको छु। जस्तो चामल भयो, तेल भयो, नुन भयो, दाल भयो, चाना भयो है, इत्यादि सामग्रीहरू आज लिएर आएको छु। यो चिज पनि म बाँड्नु जरुरी छ र अहिलेघरि चाहिँ अब जोलाई एफेक्ट भएको छ उहाँहरूलाई गर्ने र यो लकडाउनको समयमा धेरैभन्दा धेरै अरू मानिसहरूलाई पनि अप्ठ्यारो छ अहिलेको सिचुएसनमा र मैले समष्टिलाई आदेश दिएको छु कि समष्टिबाट है जो चाहिँ एकदमै जीर्ण अवस्था छ, यो जीर्ण अवस्थामा भएको हाम्रो दाजुभाइदिदीहरू जसको चाहिँ घर नचल्ने अवस्थामा छ यो लकडाउनको समयमा, यो समयमा तपाईँहरूले लिस्ट उठाएर मलाई प्रड्युस गरिदिनुहोस् अनि हाम्रो रिलिफ कमिटी छ है, यो रिलिफ कमिटीलाई प्रड्युस गर्नु ताकि उहाँलाई इमिडिएटली राहत दिन्छौँ। जस्तै भोलि हामीले सिङ्ला कमान बन्द छ, बन्द सँगसँगै लकडाउन पनि चलिरहेछ र भोलि हामी लगभग 400-500 घरहरूलाई भोलि खाद्य सामग्रीहरू वितरण गर्दैछौँ र यसरी नै अब मुस्लिम कम्युनिटीहरूलाई पनि हामीले वितरण गर्दैछौँ है। अनि हाम्रो जस्तै चौरस्ता परिसरमा जो चाहिँ अब दोकानहरू चलाएर खान्थे फुटपाथमा यस्तो झन्डै 120-25 जना जस्तो उहाँहरूको एउटा मेम्बरहरू छ, उहाँलाई पनि हामी चौरस्ताकै आह्वानबाट चाहिँ हाम्रो रिलिफ कमिटीको थ्रुबाट उहाँलाई। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले केही दिन अघि चिया श्रमिकहरूलाई कोभिडको भ्याक्सिन चिया बगानकै स्वास्थ्य केन्द्र परिसरमा लगाउनुपर्छ भन्ने माग राखेका थिए। त्यही माग अनुसार खरसाङ महकुमा अन्तर्गत धेरै चिया बगानहरूमा भ्याक्सिन लगाउने कार्य सुरु भएको जानकारी DTDPLU-का अध्यक्ष प्रणाम रसाइलीले दिएका छन्। तिनले अब चिया बगानका श्रमिकहरूले भ्याक्सिन चिया बगानभित्र नै लगाउनु पाउनेछन् भनी बताएका छन्। जुन प्रकारले हामीले 24/4/2021 को दिन हाम्रो सब डिभिजनको तर्फबाट हाम्रो खरसाङ सपना वियोजना जुन प्रकारले हामीले एप्लिकेसन दिएका थियौँ कि चियाबारीमा भ्याक्सिन लगाएको हुनुपर्छ वर्करहरूको निम्ति र चियाबारीमै यसको बन्दोबस्त भएको हुनुपर्छ भन्ने जुन प्रकारको हाम्रो डेपुटेसन थियो, त्यसैको परिणामस्वरूप अहिले हामी देखिरहेका छौँ रोहिणी इलाकामा, मरिमारी इलाकातिर भ्याक्सिन लगाउने कामहरू, चिया बगानको वर्करहरूको भ्याक्सिन लगाउने कामहरू सुरु भइरहेको छ र विशेष गरी यसमा 45 वर्षदेखि माथिकोलाई प्रायोरिटी दिएर जुन चाहिँ गभर्नमेन्ट नियम छ त्यो अनुसार लगाउने
कार्य सुरु भएको छ र फेरि पनि अहिले यो प्यानिक सिचुएसनमा कमसेकम चियाबारीमा हाम्रो वर्करहरूलाई भ्याक्सिन लगाउने काम सुरु भएकोमा हामी धेरै धेरै आभारी दिन चाहन्छौँ। हाम्रो जति पनि प्रशासनिक क्षेत्रमा बस्ने हाम्रो पदाधिकारीगण साथै पार्टीका शीर्ष नेतालाई धन्यवाद। वर्तमान स्थितिमा कोभिडको बढ्दो प्रकोपलाई मध्यनजर गरी कालेबुङ एनजिओ नेटवर्कको विशेष पहलमा कालेबुङका केही अन्य स्कुल, संस्था र महानुभावहरूलाई लिएर कालेबुङ कोभिड सपोर्ट ग्रुप गठन गरिएको छ। शनिबार एउटा सभा बसेर उक्त ग्रुप गठन गरिएको जानकारी रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानले दिएका छन्। सभामा एनजिओ नेटवर्कका अध्यक्ष निरियस मुखिया, सदस्यहरू विकास प्रधान, छोम्बे भोटिया, मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, केन्जा फनिङ, हिमालयन टाइम्सका सम्पादक सन्दीप जैन, हिमालय दर्पण कालेबुङ ब्युरो चिफ अजय अग्रवाल, केटिभी निर्देशक नरेन्द्र तामाङ लगायत ग्लेन फ्यामिली फाउन्डेसनका सदस्यहरूको उपस्थिति रहेको थियो। सभाले सपोर्ट ग्रुपका संयोजकको भार कप्तान प्रकाशमणि प्रधानलाई अनि कोषाध्यक्षको भार निरियस मुखियालाई दिएको छ। सपोर्ट ग्रुपले गर्ने कार्यबारे संयोजक कप्तान प्रकाशमणि प्रधान अनि सुभाषमणि सिंहले जानकारी दिएका छन्। आज नै आफूहरूले काम सुरु गरेको बताउँदै एउटा हेल्पलाइन नम्बर पनि जारी गरेको छ, जुन नम्बर 8389977817 रहेको छ। कालिम्पोङ एनजिओ नेटवर्क जतिवटा 22वटा एनजिओहरू सबै मिलेर उहाँहरूको इनिसिएटिभमा प्लस यो कन्सर्न सिटिजन्सहरू, कन्सर्न एसोसिएसन्स, कन्सर्न इन्स्टिट्युसन्सहरू सबै आएर चाहिँ हामीले एउटा कालिम्पोङ कोभिड सपोर्ट टिम, सर्टमा चाहिँ कालिम्पोङ कोस टिम भन्ने एउटा हाम्रो एउटा हाम्रो इनिसिएटिभमा हाम्रो यो बनेको छ। अघि यसले चाहिँ हामी जति कोभिड रिलेटेड जतिवटा प्रब्लम अहिले समस्या कालिम्पोङको सिटिजन्सहरूले अर्बनमा मात्रै होइन रुरल एरियामा पनि सबै गरेको छ। हामीले चाहिँ एउटा इनिसिएटिभ लिएर चाहिँ हामीले यो थालेको छौँ। अघि अन्त बिस्तारै जस्तै अब पर्सि हाम्रो यो अक्सिजन कन्सन्ट्रेटर्स पनि आउँदैछ, प्लस कतिवटा रेड क्रसको इनिसिएटिभमा अझै 3टा थपिँदैछ, प्लस हाम्रो अक्सिमिटर्सहरू, पिपी किट्सहरू के सबै जति कोभिड रिलेटेड मेटेरियल हामी चाहिन्छ हामीले बटुल्दैछ, एम्बुलेन्सहरू पनि गर्दैछ। र मेरो अपिल के छ भने अन बिहाफ अफ जो आज मलाई कोअर्डिनेटर अपोइन्ट गर्नुभयो उहाँ यो कमिटीले, रिक्वेस्ट के छ भने जतिजनाले यो कालिम्पोङवासीहरूले यो सपोर्ट गर्नु छ भने चाहिँ हामीलाई के तपाईँले के कस्तो पारा हुन्छ एम्बुलेन्स अहिले गाडी थन्किरहेको गाडीलाई होइन एम्बुलेन्सको लागि हुन्छ कि कोही ड्राइभर्सहरू हुन्छ म पनि कन्ट्रिब्युट गर्नु हुन्छ कि या पिपी केस गर्नु सक्छु कि मास्क दिनु सक्छु कि यो दिनु सक्छु कि त्यो दिनु सक्छु वाट एभर जे दिनु छ यो हाम्रो एउटा हेल्पलाइन नम्बर पनि छ 8389977817। फेरि म रिपिट गर्छु 8389977817 छ। यसमा कुनै कोभिड रिलेटेड हेल्प पनि हामीलाई गर्न सम्पर्क तपाईँले गर्न सक्नुहुन्छ, या त तपाईँले यो अर्गनाइजेसनलाई कुनै तरिकाले सपोर्ट गर्नुहुन्छ भने त्यो पनि यो हेल्पलाइन नम्बरमा मार्फत तपाईँले गर्न सक्नुहुन्छ। र यो एउटा नयाँ इनिसिएटिभ हो, मलाई पूर्ण विश्वास छ कि यो अब जुन चाहिँ यो टिम बनेको छ यो 22 एनजिओ कालिम्पोङ विथ द कन्सर्न सिटिजन अफ कालिम्पोङ मिलेर गर्दैछ। हामीले धेरैवटा सुविस्ताहरू हामीले कोभिड भिक्टिम्सहरूलाई हामीले पुर्याउनु सक्नेछौँ। के छ भने आज जुन चाहिँ कालिम्पोङ एनजिओ नेटवर्कको इनिसिएटिभमा यो कालिम्पोङ कोभिड सपोर्ट टिम एउटा गठन भएको छ र यसको कोअर्डिनेटर क्याप्टन प्रकाश मणि प्रधान हुनुहुन्छ। र आज विशेष यो हामीले गठन गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर अहिले एडमिनिस्ट्रेसन्सले जति सक्दो उहाँले गर्नु सक्ने काम गरिरहेको छ, तर के भने एउटा मान्छेकोमा फियर साइकोसिस पनि छ। किनभनेदेखि लिएर अहिले मान्छेले के छ भने पोजिटिभ आइसकेछ र पनि उहाँले एकदमै माने भलन्टरीली एउटा पब्लिकली म यस्तो छु भनेर भनेको छैन, लुकाउने कामहरू धेरै भइरहेछ। त्यसले गर्दाखेरि गाउँ बस्तीमा अहिले जुन चाहिँ एउटा इन्फेक्सनको रेट बढिरहेको हामीले देखि नै रहेछौँ। र अब इन्फेक्सन त भयो, अब उहाँहरूले भन्नु पनि चाहँदैन गाउँमा इन्फेक्सन फैलाइरहेको छ। यसको मतलब चाहिँ के हो भने अब जुन चाहिँ सरकारी प्रावधान अनुसारले जुन चाहिँ कोभिड रिलिफ या सपोर्ट गर्ने चाहिँ
त्यो त्यहाँ पुग्न सकिरहेको छैन र हामीलाई लाग्यो कि हामीले कमसेकम एउटा कस्तो भने एउटा एनजिओ नेटवर्कले चाहिँ अहिले के भने अब नेचुरली एउटा हाम्रो पनि एउटा ग्रासरुटमा एउटा बेस अलरेडी धेरै 22-23वटा एनजिओजहरू छ र हुनु कारणले गर्दा चाहिँ हामीलाई लाग्यो कि गभर्मेन्टले गर्ने गर्दैछ तर अब त्यस्तो कतिवटा कुरा मान्छेको एउटा मानसिकताले गर्दा जो उहाँहरू भलन्टियरली यसरी अगाडि नआएको कारणले गर्दा जुन चाहिँ इन्फेक्सन भइरहेछ त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यसमा आज चर्चा परिचर्चा भयो र त्यसमा खालि के गर्ने कसो गर्ने मात्रै होइन तर हामीले एउटा एक्सन प्लान पनि हामीले एउटा फर्मुलेट गरेको छौँ र यो अन्तर्गत चाहिँ अब कतिवटा इमिडिएटली चाहिने किनभने अब एउटा म के पनि भन्न चाहन्छु भने अब घरमा कोही कोभिड पोजिटिभ छ या सिम्टम्स छ भनेदेखि लिएर अब एउटा के छ भने अगर तपाईँकोमा कुनै जस्तो अक्सिमिटर छैन भनेदेखि तपाईँले अक्सिजन लेभल तपाईँलाई अब एउटा तपाईँलाई याद नभएपछि एउटा एक प्रकारको एउटा मनोस्थिति अलिकति नेगेटिभपट्टि गइरहेको छ अन्त गर्दा कमसेकम त्यो मोनिटर गर्नुको लागि घरमै आइसोलेट गर्दा पनि मोनिटर गर्ने कतिवटा इक्विपमेन्ट्सहरू चाहिँ त्यहाँनिर प्रोभाइड गरेको छ भने के हुन्छ पिस अफ माइन्ड पनि हुन्छ त्यसले के गर्छ भने एउटा जो पेसेन्टलाई एउटा अलिकति एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभद्वारा कोरोना संक्रमणलाई मध्यनजर गर्दै आफ्नो सामाजिक सेवा अभियान जारी राखेको छ। यसै क्रममा सुके सिमाना निवासी दिछेन डुक्पालाई अक्सिजन कन्सन्ट्रेटर मसिन दिएर सहयोग पुर्याएका छन्। सुके पोखरी निवासी फुर्तेम्बाले जानकारी गराउँदै यस विषयमा सिमाना रोड निवासी दिछेन डुक्पाले 4 दिन अगाडि कोभिड-19 को ऱ्यापिड टेस्ट गर्दा कोरोना संक्रमित भएको थाहा पाएपछि उनी डाक्टरको सल्लाह अनुसार होम आइसोलेसनमा थिए तर उनको अक्सिजन स्तर घटेको कारण श्वास लिन गाह्रो भएको थियो। उनले डाक्टरसँग सम्पर्क गरेपछि उनलाई बिहान अनि बेलुकी 1 घण्टा अक्सिजन प्रयोग गर्ने सल्लाह दिइएको थियो। फुर्तेम्बा भोटियाले थप जानकारी दिँदै उनको परिवारका एकजना सदस्यले एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभ टोलीसित सम्पर्क गरेका थिए। टोलीका सदस्यहरूले तत्काल तिनको घरमा अक्सिजन कन्सन्ट्रेटर मसिन पुर्याउन सके। यसको निम्ति आफूहरू सम्पूर्ण सुके सिमानावासी अनि दिछेन डुक्पाको परिवारको तर्फबाट एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभलाई आभार व्यक्त गर्न चाहन्छु भनी फुर्तेम्बा भोटियाले बताएका छन्। यसै क्रममा भानुग्राम सिंहमारी निवासी सञ्जोग सुब्बाले फोन मार्फत उनको बाजेको अक्सिजन स्तर घटेको कारण सहयोगको अपिल गरेका थिए। एडवर्ड फाउन्डेसनका टोलीले तत्काल अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएर सहयोग पुर्याएकोमा परिवारका सदस्यहरूले धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। र आज विशेष रूपमा एडवर्ड्स फाउन्डेसनको तर्फबाट हामी यहाँ सिंहमारी नर्थ पोइन्ट भानुग्राममा आएका छौँ र विशेष यहाँ आउनुको मुख्य कारण के थियो भन्दाखेरि हाम्रो यहाँ बुद्धराज सुब्बा जो 83 वर्षको वृद्ध हुनुहुन्छ र उहाँ अलिकति बिरामी हुनुहुन्छ र डाक्टरको भनाइअनुसार उहाँको ब्रेनमा अलिकति अक्सिजन कम्ती छ र यसकारण हामी एडवर्ड फाउन्डेसनको तर्फबाट यो अक्सिजन कन्सन्ट्रेटर यहाँ लिएर आएका छौँ। उहाँ यसको परिवारलाई यो अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेका छौँ। यो उहाँले निवेदन गर्नुभएको थियो है, त्यही आधारमा हामी यहाँ आएर यो प्रदान गरेका छौँ र हामीलाई यो कार्य गर्नु पाएकोमा हामीलाई एउटा हर्षको महसुस भएको छ र उहाँहरूलाई धेरै धेरै शुभकामना चढाउन चाहन्छौँ र उहाँले चाँडोभन्दा चाँडो उहाँको स्वास्थ्य राम्रो होस् भनेर। हाम्रो सिमाना रोड निवासी दिछेन डुक्पाको विगत 4 दिन अगाडि ऱ्यापिड टेस्टमा कोभिड पोजिटिभ आएको थियो र उहाँलाई केही दिनदेखि लिएर उहाँलाई एकदम ब्रिदिङमा प्रब्लम, उहाँ किनभने कोभिड पोजिटिभ आए तापनि उहाँको त्यो एङ्जाइटीले गर्दाखेरि उहाँको ब्रिदिङमा धेरै अब प्रब्लम, यो अक्सिजन लेभल ब्रेनमा नर्भस सिस्टममा उहाँलाई डक्टरको प्रिस्क्रिप्सन अनुसार डाक्टरको सजेसन अनुसार उहाँलाई बिहान बेलुका मिनिमम 1-1 घण्टा अक्सिजन चाहिएको हुनाले यहाँ परिवारको पक्षबाट हाम्रो दिप भाइले सम्पर्क गर्नुभएको थियो एडवर्ड फाउन्डेसनलाई। त्यसै हिजो उहाँले कन्ट्याक्ट गर्नुभएको थियो र त्यसै कन्ट्याक्ट अनुरूप आज एडवर्ड फाउन्डेसनद्वारा यो अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिदिनु भएकोमा हामी सुकियावासी र परिवार पक्ष एडवर्ड फाउन्डेसनप्रति आभारी छौँ र उहाँको यो सेवा यो पाहाडको सम्पूर्ण चेपकुनामा जसलाई पनि खाँचो पर्छ उहाँले यो सेवा पुर्याउन सकोस् भन्ने हामी उहाँलाई ईश्वरप्रति आस्था गर्छौँ र यहाँ बैनी बिमारी पनि चाँडै उहाँ पनि सुस्वास्थ्य होस्, उहाँको हेल्थले छिटो इम्प्रुभ गरोस्
भन्ने हामीलाई उहाँलाई परिवार पक्षलाई पनि हामी मोरल सपोर्ट दिन चाहन्छौँ र फेरि पनि एडवर्ड फाउन्डेसनलाई हामी सुक्यावासीबाट अनि परिवार पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन। दक्षिण सिक्किम साङ्गानाथ ग्राम पञ्चायत इकाइ अन्तर्गत सुबुक, नालिक, माकथाङ र चेखिम वार्डमा कोरोना संक्रमित भएर क्वारेन्टाइन बस्ने 14 घर परिवारलाई बर्फुङ क्षेत्रका विधायक टिटी भुटियाले खाद्यान्न सामग्री वितरण गरेका छन्। सो खाद्यान्न सामग्री विधायकको आदेश मुताबिक बर्फुङ क्षेत्रका भारतीय जनता पार्टीका कार्यकर्ता मण्डल प्रमुख प्रदीप गुरुङ, क्षेत्रका युवा मोर्चा अध्यक्ष कर्म तेन्जिङ भोटिया, प्रचार सचिव बसन गुरुङ र सक्रिय सदस्य गुमान सिंह राईहरूद्वारा वार्ड पञ्चायत र बीसीएमसी गाउँ कोभिड-19 व्यवस्थापन समितिलाई संक्रमित परिवारलाई वितरण गर्नको निम्ति हस्तान्तरण गरेका थिए। कार्यकर्ताहरूले प्रत्येक संक्रमित घर परिवारलाई चामल 20 केजी, खानेतेल 2 लिटर, नुन 1 केजी, आलु 3 केजी र मुसुरी दाल 2 केजी पञ्चायत र समितिलाई हस्तान्तरण गरेका छन्। कोरोना महामारीलाई रोकथाम गर्ने उद्देश्यको साथमा शनिबार अबेरसम्म गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको नेतृत्वमा पुल बिजनबारी क्षेत्रमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरियो। अध्यक्ष विमल गुरुङ स्वयंले पिपी किट्स लगाएर पुल बजार लगायतका बजारमा सेनिटाइज गरेका थिए। यसै अवसरमा उनले सबैलाई कोरोनाको महामारीमा जागरुक भएर बस्नुपर्ने सुझाव पनि दिए। शनिबार सालु कमान भएर पुल बजार आइपुगेका विमल गुरुङले बिजनबारी, रिम्बिक, लोधोमा हुँदै अन्य स्थानतिर पनि सेनिटाइजेसन गर्ने बताएका छन्। उनको साथमा केन्द्रीय युवा मोर्चा महासचिव नोमन राई, महकुमा महासचिव शरण लामा लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। हामी लोधोमा, रिम्बिकको पनि एकदमै हामी जायजा लिँदैछौँ, तर त्योभन्दा पनि ज्यादा चाहिँ रोहिणीहरू एरियाहरू, तीनधारे महानदी एरियाहरू, मुन्डा बाँसबरी एरियाहरू, एकदम यो एरिया त्यो एरियातिर अब धेरै कभर गऱ्यौँ। भोलि हामी रोहिणी एरियाहरू कभर गर्छौँ र हाम्रो रिम्बिक लोधोमा एरियाहरू पनि हामी पुरा सेनिटाइज गर्छौँ। अनि पुल बजार त आज हामी गर्दैछौँ र बिजनबारी एरियालाई पनि त्यही समयमा हामी विशेष त मेसेज भन्दाखेरि अब यो कोरोना भाइरसको यो महामारीमा आफै पनि सेफ बस्नुपर्छ र हामीले जति सक्दो अब यो एउटा सेनिटाइज गरेर मान्छेलाई एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गराएर विभिन्न प्रकारको एउटा मेडिकल विषयहरूमा पनि उहाँहरूले अवेरनेस हुनु जरुरी छ। अनि हामीले जहाँ जहाँ चाहिँ हामीले यो कोरोना भाइरसले जो ज्यानमालको नोक्सान गरेको छ उहाँको घरहरूमा रिलिफ दिने काम गरिरहेका छौँ। अहिले पनि 28वटा घरहरूलाई सालु कमानमा हामीले रिलिफहरूको वितरण गऱ्यौँ। यसको जग्गा जग्गामा हामी गरिरहेका छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800 572
9851. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोभिड-19 को दोस्रो लहरको संक्रमित व्यक्तिहरूले विभिन्न संघ संस्था, राजनैतिक तथा गैर राजनैतिक संगठन, सामाजिक तौरमा सहयोग प्राप्त गर्दै आइरहेका छन्। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा विनयखेमा नागरी धजे समष्टि, अन्जुल चौहान युवा मोर्चा अध्यक्ष कुसुम राई, दार्जिलिङ महकुमा समितिका सांगठनिक सचिव प्रमोद शर्मा, सर्भिलियन्स कमिटीका सदस्यवर्ग, आइसोलेटेड मगरजोङ बहादुर गाउँ निवासी संक्रमित सञ्जीव गुरुङ तथा तिनकी पत्नीलाई हौसला प्रदान गर्न पुगे। पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा साथै दार्जिलिङ सर्भिलियन्स कमिटी संयोजक विक्रम राईको पहलमा उपलब्ध गराइएको सेनिटाइजर, अक्सिमिटर उनीहरूलाई प्रदान गरियो। यसबारे जनमुक्ति मोर्चा समष्टि उपसभापति अमीर गुरुङले समष्टिभित्र संक्रमित भेटिए समष्टिको तर्फबाट घर घरमा गएर यस प्रकारको सहयोग गरिने बताए। संक्रमित परिवारको घरैमा गएर हौसला प्रदान गरे बापत ग्रामवासीको तर्फबाट अमीर गुरुङले नागरी धजे समष्टिका सम्पूर्ण नेतृत्व,
केन्द्रीय अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा साथै सर्भिलियन्स कमिटीप्रति आभार प्रकट गरेका छन्। आज नागरधजे समष्टि अन्तर्गत यस मगरजुङ निम्न विभागमा बहादुर गाउँमा विशेष गरेर जुन चाहिँ अहिले महामारी चलिरहेको छ यो कोभिड-19 विषय लिएर र यस विषयमा यहाँ हाम्रो बहादुर गाउँमा पनि अलिकति यो कोभिड पोजिटिभ केस भएकोले गर्दाखेरि र सञ्जीव गुरुङ अनि उहाँको मिसेस लाई गत केही दिन अगाडि मात्र यो महामारीको चपेटमा परिसकेको हामीले यहाँनिर यहाँ विशेष सूत्रमा आइसकेको छ र यहाँहरूले विशेष गरेर आज विभिन्न सङ्घ संस्था र विभिन्न समाजको उयोबाट उहाँले जुन प्रकारको सहयोगहरू पाइरहनु भएको छ र यसै सन्दर्भमा विशेष गरेर नागरधजे समष्टि अन्तर्गत नागरधजे समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष श्रद्धेय श्रीमान अनिल चौहान अनि दार्जिलिङ महकुमा समितिका साङ्गठनिक सचिव भाइ प्रमोद शर्मा साथसाथै नागरधजे समष्टि युवा मोर्चाका अध्यक्ष भाइ कुसुम राई यहाँहरू यहाँ उपस्थित रहनु भएर विशेष गरेर अनि सर्भिलेन्स कमिटीका सम्पूर्ण सदस्यहरू पनि यहाँ उपस्थित रहनुभएको थियो र यहाँहरूको उपस्थिति यहाँ विशेष गरेर यो जुन चाहिँ बिरामीहरू हुनुहुन्छ सङ्क्रमित बिरामीहरू हुनुहुन्छ र उहाँहरूलाई एउटा मनोबल र हौसला प्रदान गर्नको निम्ति यहाँहरू यहाँ उपस्थित रहनुभएको थियो। साथसाथै उहाँहरूले यहाँनिर विशेष गरेर अलिकति सेनिटाइजर अनि विशेष गरेर यो अक्सिमिटरको को पनि अलिकति व्यवस्था मिलाइदिनु भएकोमा हामी सम्पूर्ण गाउँवासी ग्रामवासीको तर्फबाट यहाँहरूलाई हामी मुरै धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै नागरधजे समष्टि अन्तर्गत विभिन्न क्षेत्रमा यस प्रकारको सङ्क्रमित रोगीहरू रहिआएको छ। टुङ सन्तमेरी समष्टिका सिपाहीधुरा स्थित बरडाँडा भोटे बस्ती डाँडागाउँ स्कुल डाँडा गाउँमा कोरोना संक्रमित परिवारको हालखबर लिन समष्टि सभापति नुरी शेर्पा, युवा मोर्चा सभापति उर्गेन घिसिङ, सचिव दिपेश तामाङ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई गएका थिए। साथै संक्रमित परिवारको घर अनि वरपरका गाउँहरूमा टुङ सन्तमेरी समष्टि जनसेवा समितिद्वारा कीटनाशक औषधिको छिटकाउ पनि गरियो। उक्त टोलीमा समष्टि युवा मोर्चा सहसचिव अनुज कान्त प्रधान, जोनल सहसचिव समीर मुखिया, रन्जु लामा, सुदेश छेत्री, अनुप ठकुरी, राजीव तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। टुङ सन्तमेरी समष्टि अन्तर्गत हिजो मात्र पनि तपाईहरुलाई हामीले यो सोसियल मिडियाबाट तपाईहरुलाई हामीले जानकारी दिएको थियौँ कि जति पनि हाम्रो समष्टिभित्रमा यो पोजिटिभ केसेसहरू आउँदैछ त्यहाँ हामीले यो सेनिटाइज गर्ने कामहरू गरिरहेका छौँ। हिजो पनि गऱ्यौँ र सोपरि आज पनि हाम्रो यो तीनटा यो सिपाहीधुराको वरिपरि क्षेत्रहरूमा चाहिँ 3 जग्गा पोजिटिभ केसहरू आएको थियो। त्यहाँनिर गएर हामीले एउटा सेनिटाइज गर्ने कामहरू गऱ्यौँ र उहाँहरूलाई भेटेर के कसो उहाँहरूको यो बिमारीबारेमा जानकारीहरू पनि लियौँ र आज हाम्रो फेरि त्यस्तै प्रकारले हाम्रो सम्पूर्ण टिमहरूले यो सिपाहीधुरा क्षेत्रलाई वरिपरिका क्षेत्रलाई पनि आज सेनिटाइज गरेका छौँ र आउँदो दिनहरूमा पनि भोलि पनि यस्तै प्रकारको चैतेपानीमा गोर्खा जनमुक्ति मोर्चाद्वारा वर्तमान समयमा चलिरहेको प्रकोप कोरोना संक्रमणमाथि रोकथाम गर्न अनि आवश्यक कदम चाल्ने क्रममा शनिबार दार्जिलिङ महकुमा समितिद्वारा संयोजक विक्रम राई, महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ साथै केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेल, महकुमा प्रतिनिधि टोलीको विशेष पहलमा अनि केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, महासचिव अनित थापाको निर्देशनमा सुखिया जोरबङ्लो खण्ड अन्तर्गत पर्ने समष्टिहरूलाई कोरोना संक्रमण रोकथाम गर्नलाई विभिन्न सामानहरू प्रदान खण्ड समन्वयक प्रमोद शर्माको बाहुलीबाट गरियो। उक्त सामग्रीद्वारा समष्टिमा कोरोना रोकथाम गर्न आधारभूत कार्यहरू यथाशीघ्र गरिने अनि मूल स्तरसम्म मोर्चाले संक्रमण रोक्न अनि विशेष जनसमस्यालाई समाधान गर्न काम युद्धस्तरमा गरिने बताइएको छ। यसै संक्रमणको समयमा आवश्यक सामग्रीहरू उपलब्ध गराइदिएकोमा केन्द्रीय अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा साथै महकुमा सभापति आलोक कान्तमणि थुलुङ, समन्वयक विक्रम राई,
उपाध्यक्ष सतीश पोखरेल, खण्ड समन्वयक प्रमोद शर्मा तथा सम्पूर्ण महकुमा समिति कोरोना योद्धा दललाई सुखिया जोरबङ्लो खण्ड अन्तर्गत पर्ने समष्टिले धन्यवाद सहित आभार व्यक्त गरेका छन्। दार्जिलिङ गोर्खा जनमुक्ति मोर्चा यिनैखेमा दार्जिलिङ सब डिभिजनबाट यो एउटा कोभिड महामारीमा जुन प्रकारले एउटा यो सहयोग अनि यो महामारी बचाउनको निम्ति जस्तो प्रकारले उहाँले यो सामानहरू बनाउनु भएको छ सूर्यमानी समष्टि एकदमै हामी धन्यवादी छौँ र यो सामानहरूलाई हामी ठिकसँगले युटिलाइज गर्नेछौँ अनि विशेष गरेर जहाँ जहाँ एकदमै फेरि स्थितिमा छ त्यो स्थितिमा हामी सम्पूर्ण नारी मोर्चा युवा मोर्चा अनि सुकियाको कोअर्डिनेसन कमिटी साथसाथै भारतीय सङ्गठनहरू सबै मिलेर नै यो कामलाई हामी अगाडि बढाउने हामी काम गर्नेछौँ। धन्यवाद चढाउँछ हामी हाम्रो अध्यक्ष महोदय अनि हाम्रो महासचिवलाई। यो पिपी किट छ, यसरी नै यो स्प्रे मेसिन छ, यसरी नै हाम्रो सेनिटाइजरको सामानहरू छ, साथसाथै यो अक्सोमिटरहरू छ। यो अक्सोमिटरहरू हुन त हामीलाई यो सबै होइन, यो पोखरेबुङमा पनि छ, नागरीमा पनि छ, यो सबै जग्गा दिएर यो एउटा रिफन्डेबल हो। यो चलाएर फर्काउने, यो चलाएर हामी जहाँ जहाँ एकदमै दरकार पर्छ उहाँ गएर यो अक्सिमिटरहरू चलाउँछौँ। अनि यो पिपी किट छ, सबैको लागि हामी एकदमै धन्यवाद चाहन्छौँ। विशेष गरेर हाम्रो पार्टीलाई आज यो महामारीमा उहाँहरूले यो प्रोभाइड गर्नुभएको छ, यसको लागि हामी धन्यवाद दिन्छौँ। र आउने दिनमा यो सबै सामान लिएर हामी एकदमैसँगले कर्मठ भएर हाम्रो नारी मोर्चा, हाम्रो युवा मोर्चा, हाम्रो कोअर्डिनेसन कमिटी, हाम्रो समष्टि साथै बुथ लेभलबाट एकदमै काम गरेर धन्यवादी भइकन जहाँ जहाँ पनि बिमारी छ उहाँहरूलाई हामी सहयोग पुर्याउने काम। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्दै कोरोना भाइरसको बढ्दो प्रकोपलाई मध्यनजर गरी दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा सेनिटाइज गर्ने कार्य जारी राखेको छ। यसै क्रममा अप्पर मेरीभिल्ला अनि वार्ड नम्बर 11 साथै वरपरका क्षेत्रहरूमा अप्पर मेरीभिल्ला युनाइटेड क्लबका सदस्यहरूद्वारा सेनिटाइज गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङले जानकारी दिएकी छन्। उनले थप जानकारी दिए अनुसार गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाको निजी कोषबाट कोरोना संक्रमणलाई मध्यनजर गर्दै पार्टीले आफ्नो सामाजिक सेवा अभियान जारी राखेको हो। विशेष गरेर म यो भन्न चाहन्छु, हाम्रो अध्यक्ष मन घिसिङज्यूको अध्यक्षतामा अनि हाम्रा एमएलएज्यूको निजी कोषबाट यो पेन्डेमिकको सेनिटाइजको कतिवटा सामानहरू ल्याएर यसरी गाउँठाउँमा छाड्ने कामहरू गरिरहेको छ र अहिले सबैले नै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले गरिराखेकै छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो भन्नु चाहन्छु कि अहिले जुन सेनिटाइज गरिरहेको छ हाम्रो अप्पर मेरीभिल्ला युनाइटेड क्लबका दाजुभाइ यहाँनिर प्रेसिडेन्ट सेक्रेटरी अनि अरू मेम्बर्सहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूले एक्टिभली अस्तिदेखि नै माथि 11 नम्बर वार्ड आफ्नो वार्डहरू वरिपरिको जग्गाहरूमा गरिरहेकै छ र जहाँ जहाँ पुगेको छैन त्यहाँ पनि उहाँहरूले गर्नुहुनेछ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यही भन्नु चाहन्छु कि आफूहरू पनि सुरक्षित बस्नुहोस् र सबैलाई सुरक्षित राख्नुहोस्। हामी जिएनवाइएफ दार्जिलिङ युथ हाम्रा गोरामुमो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको आदेशअनुसार श्री निरज जिम्बाज्यू एमएलए हाम्रो दार्जिलिङ उहाँको सहयोगमा अहिले हाम्रो सेनिटाइजरको प्रोग्राम चलिरहेको छ र हिजो जस्तै हामीले 11 नम्बर लालकोटी वार्डहरू गरिरहेको थियौँ र त्यसरी नै आज कन्टिन्यू गर्दाखेरि यो 11 नम्बर वार्ड तपाईँको गान्धी रोडहरू, यो तपाईँको 11 नम्बरमै सर्कट हाउस, सिनियर बिटी कलेज, जुनियर बिटी कलेज, वार्ड नम्बर 9 युथ एरिया सेनिटाइजर गरिरहेछौँ र यो हाम्रो सेनिटाइजरको प्रोग्राम चाहिँ डेलीको डेली हुन्छ। हिजो नै हामीले भनिसकेको छ कि कसैलाई झट्टभन्दा झट्ट सेनिटाइजर कसै गाउँमा गरेको छैन भने चाहिँ तपाईँहरू हाम्रो मेसेन्जरमा एड हुनु सक्नुहुन्छ र यसमा नम्बरहरू पनि छोडिदिएको छ हामीले। त्यो सेनिटाइजर नभएको गाउँमा चाहिँ हामी झट्टभन्दा झट्ट पुगिहाल्नेछ र हामी एभ्री डे दार्जिलिङको कुना कुनामा गएर यो सेनिटाइजिङको प्रोग्राम है आफै पनि बाँच्नुपर्ने अरूलाई पनि बचाउनुपर्ने प्रोग्राम चाहिँ हामी कन्टिन्यू गर्नेछ र हाम्रो एमएलए निरज जिम्बाज्यूलाई चाहिँ हाम्रोबाट चाहिँ एकदम यो हाम्रो वार्ड नम्बर 9 युथ हो एक्चुअली उहाँको हामीबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद छ किनभने अहिले जुन चाहिँ चाहिरहेको सहयोगी सामान छ सेनिटाइजिङ मास्क पिपी किट के यो दिनुभएको चाहिँ तपाईँलाई।
बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन BLIA दार्जिलिङको पक्षबाट भान्ते पेमाको नेतृत्वमा दार्जिलिङको 2वटा सेफ होममा अक्सिजन कन्सन्ट्रेटर, मास्क, PPE किट्स आदि प्रदान गरियो। यस आशयको जानकारी दिँदै संगठन सचिव निमा ग्याम्सो शेर्पाले विभिन्न स्थानमा रहेका सेभ होमहरूमा यस प्रकारको उपकरण प्रदान गर्ने संगठनको योजना रहेको बताएका छन्। बेसिक आइसोलेशन फैसिलिटी प्रोवाइड करते हैं लोकल्स के लिए, दार्जिलिंग के लोकल्स के लिए। और जैसे जैसे ये मैसेज फैलता रहे, सभी जुड़ना चाहते हैं ताकि सभी मिलके ह्यूमैनिटी को सपोर्ट कर सके, लोगों के जीवन को बचा सके। तो BLIA की तरफ से एक हमारे पास कुछ एक तो ऑक्सीजन कॉन्सेंट्रेटर आया है, PPE किट आए हैं और मास्क आए हैं। और मुझे उम्मीद है कि जैसे कहते हैं ना, बूंद बूंद से सागर बनता है। एक दूसरे की मदद करके हम सभी हिंदुस्तानी आपस में हाथ से हाथ मिला करके एक दूसरे की मदद कर सकते हैं। और एक मिसाल आगे प्रस्तुत होगी कि हम हिंदुस्तानियों ने मिल करके धर्म से उठ के, जाति से उठ के, कलर से उठ के, डिप्लोमेसी विवेक से उठ के एक दूसरे की मदद करी है और इंसानियत को और मानवता को बचाया है। दुईजनाले अनि हिल पिपल एसोसिएसन सबै मिलेर हामीलाई हाम्रो सुसुमकडा कोभिड सेन्टरको लागि 2टा अक्सिजन कन्सन्ट्रेटर्स अनि 10वटा PPE किट्स अनि 50वटा फेस मास्कहरू दिनुभएको, 100वटा फेस मास्कहरू दिनुभएको छ। हामी सो मच, थ्याङ्क यू सो मच। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म फेरि के भन्न चाहन्छु भने हामी सबैजना मिलेर मात्रै हामी कोभिडलाई हामी फाइट गर्न सकिन्छौँ। यो काममा हामी सबैजना एकैचोटि काम गर्नुपर्ने। विभिन्न संस्थाहरू, धर्मको चर्चेसहरू भयो, अब बुद्धिस्ट मोनेस्ट्रीहरू भयो, हिन्दू टेम्पल्स, मुस्लिमको मस्जिदहरू, यो सबै हामी मिलेर, किनभने कोभिड भन्ने चाहिँ युनिभर्सल, इट क्यान अफेक्ट एनी वान। हामी सबैजना मिलेर दार्जिलिङलाई सुरक्षित राख्ने काम हामी गरौँ अनि मान्छेहरूको लाइफलाई बचाउनको लागि हामी कामहरू गर्दैछौँ। तपाईँहरूबाट सामानमा मात्र होइन, यसरी भलिन्टियर्समा पनि आएर कतिजनाले खाना पकाउनु, खाना सर्भ गर्नु, सेनिटाइजेसन, यसमा चाहिँ धेरै हामीलाई खाँचो छ। कतिजनाले तपाईँहरू आएर हामीलाई हेल्प गर्नुहुन्छ भनेर आशा छ। फेरि पनि BLIA मेम्बर्सहरूलाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK लाइभ। तपाईँको समय, तपाईँको समाचार।